क्यापिटल रंगीन समाचार, क्यापिटल रंगीन समाचार, रंगीन समाचार, रंगीन समाचार, रंगीन समाचार। अभिनेत्री श्वेता खड्काको गर्दनमा ट्युमर देखिएपछि भारतमा शल्यक्रिया गराइएको छ। आफ्नो शल्यक्रिया सफल भएको उनले सामाजिक सञ्जाल मार्फत जानकारी दिएकी थिइन्। श्वेता आफ्नो नयाँ चलचित्र हेलो जिन्दगीको सुटिङका लागि लन्डन पुगेकी थिइन्। त्यहाँ केही दिन सुटिङ गरेपछि आफू अस्वस्थ बनेको उनले बताइन्। श्वेताले लेखेकी छिन्, लन्डन जानु अगाडि केही दिन मेरो चिउँडो मुनिको भागमा दुखाइ भएको थियो। डाक्टरको परामर्श गर्दा ट्युमर देखियो, तर यसबाट डराउनु नपर्ने र केही महिनापछि शल्यक्रिया गर्दा हुने डाक्टरले बताएका थिए। तर लन्डनमा फेरि समस्या दोहोरियो, खप्नै नसक्ने गरी दुख्ने र ज्वरो समेत आएपछि अस्पताल गए। त्यहाँ डाक्टरले चाँडोभन्दा चाँडो शल्यक्रिया गर्नुपर्ने सुझाव दिएपछि शल्यक्रिया गरेको उनले बताएकी छिन्। त्यसपछि श्वेतालाई लन्डनबाट तत्काल न्यू दिल्ली लिएर गइयो। त्यहाँ डाक्टर सुरेन्द्र कुमार दवासले आफ्नो सफल शल्यक्रिया गरेको श्वेताले जानकारी गराइन्। श्वेताले अब आफ्नो नयाँ चलचित्र हेलो जिन्दगी अगाडि बढाउन नसक्ने भन्दै निराशा व्यक्त गरेकी छन्। उनले लेखेकी छन्, जीवनले फेरि मसँग अर्को खेल खेल्यो। वास्तवमा जिन्दगी अनिश्चित हुन्छ भन्ने भनाइ सत्य रहेछ। तपाईँले बनाएका योजना केही सेकेन्डमै भताभुङ्ग हुँदा रहेछन्। म दुःखपूर्वक तपाईँहरूलाई जानकारी गराउन चाहन्छु कि म आफ्नो नयाँ चलचित्र हेलो जिन्दगीमा काम गर्न सक्षम हुने छैन। यद्यपि फेरि एकपटक म भयानक परिस्थितिलाई जितेर निस्किएको छु। बलिउडमा मेलोडी किङ भनेर चिनिने चिरपरिचित गायक कुमार सानुको नयाँ नेपाली गीत सार्वजनिक भएको छ। हुन त पछिल्ला केही वर्ष साङ्गीतिक क्षेत्रबाट थोरै दूरी बनाएका कुमार सानुको नेपालमा भने निकै गीत सङ्गीतहरू चर्चित रहेका छन्। यसै क्रमसँगै गायक कुमार सानुको आवाजमा रहेको संयोजुनीसँगै बोलको नयाँ गीत सार्वजनिक भएको छ। युग भूषालको सङ्गीत रहेको यो गीतमा कृषु छेत्रीको शब्द छ। यो गीतको भिडियोलाई दिलीप समनले निर्देशन गरेका हुन् भने फराज अर्पणले छायाङ्कन र सम्पादन गरेका छन्। भिडियोमा निराजन प्रधान र अस्मिता लामिछानेलाई देख्न सकिनेछ। युवाहरूमाझ एकदमै चिरपरिचित नाम हो गायक युवराज चोलागाई। तिनै युवराज चोलागाईले एउटा नयाँ गीत बजारमा ल्याएका छन्। गीतको बोल हो लटरपटर। यो गीतमा उनलाई गायिका अनुष्का पाठकले साथ दिएकी छन्। दीपक शर्माको सङ्गीत रहेको गीतमा राजेन्द्र थापाको शब्द रहेको छ। गीतको भिडियोलाई केही फरक बनाउने प्रयास पनि गरिएको छ। गायक चोलागाईले समेत गीतमा मोडलिङ गरेका छन् भने उनको साथमा नायिका प्रियङ्का कार्की र मोडल कोरियोग्राफर सुनिल छेत्रीलाई देख्न सकिनेछ। गम्भीर विष्टको कोरियोग्राफी तथा निर्देशन रहेको भिडियोमा नवीन निरोलाको सम्पादन, नवराज उप्रेतीको छायाङ्कन रहेको छ। गायक चोलागाईले हारे हारे बोलको गीतबाट दर्शकमाझ आफूलाई परिचित बनाएका थिए। लटरपटर गीतले आफूले आफ्नो शैली र बजारमा चलेको शैलीलाई मिसाएर बनाएको गायक बताउँछन्।